हेलो गाइजहरू च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ सधैँ चाहिँ होइन डेली नेप्सेको चाहिँ अपडेट लिएर आएको छु। मैले अस्ति नै देखेँ भन्दै थिएँ तपाईँलाई, अस्तिको मार्केट हेर्दाखेरि चाहिँ, अस्तिको विकको मार्केट हेर्दाखेरि चाहिँ होइन यसको चाहिँ बढ्ने सम्भावना देखिएको थियो होइन, तर कहाँसम्म बढ्न सकिन्छ भन्ने कुरा चाहिँ होइन मैले भन्न चाहिँ हल्का भनेको थिएँ। यसको चाहिँ बढ्यो भने यो यदि माथि नै जाने यो बुल मार्केट नै सुरु हुने भए पनि यो चाहिँ एकचोटि 2750 चाहिँ यो जान सक्छ होइन। त्यसपछि चाहिँ यो मार्केट चाहिँ केही समय चाहिँ अलिकति जस घटेर होइन 2500 चाहिँ सपोर्ट लिन सक्ने कुरा चाहिँ यहाँ देखिन्छ। र अहिले भन्नुपर्दाखेरि होइन मेरो पोर्टफोलियो पनि भन्नुपर्दाखेरि चाहिँ ब्याङ्कहरूको त खासै छैन होइन, र हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्कको छ। र यिनीहरू हेर्दाखेरि चाहिँ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ अब चाहिँ लगभग लगभग बढ्ने नै देखिन्छ, किनभने जसरी बोनस बाँडिसकेपछि चाहिँ यो के भन्छ यो प्राइस एडजस्ट भएर तल घट्ने उयो थियो होइन, मार्केट त्यसरी ट्रेन्ड देखिन्थ्यो होइन। अब चाहिँ त्यो सकिएको जस्तो लाग्छ लगभग। र अब December 30 चाहिँ उसको पनि के अरे नोबल ब्याङ्कको पनि उयो छ क्या अरे बुक क्लोज छ क्या अरे डेट छ क्या अरे, त्यसपछि चाहिँ सबै प्रायः उयोहरू चाहिँ यो डिसेम्बर सकेपछि चाहिँ सकिने हुने देखिन्छ। त्यसपछि चाहिँ मार्केट भनेको चाहिँ अब न्यू डिरेक्सन लिन्छ जस्तो लाग्छ होइन। र अहिलेको फन्डामेन्टल हेर्दाखेरि पनि र टेक्निकल भन्ने कुरा चाहिँ हामीले युएसए नै हेर्ने भइहाल्यो। ओके, आजको चाहिँ म सबभन्दा पहिला चाहिँ नेप्सेको उयो हेर्छु होइन, त्यसपछि सेक्टरको हेर्नेछु। ओके, त्यसपछि नोबल ब्याङ्क र होइन अरू दुई तिनवटा पनि हेर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, सबैभन्दा पहिला चाहिँ हामीले अस्ति पनि भनेको थियौँ होइन, मार्केट चाहिँ हामीले हेर्दाखेरि होइन यो यदि यो जो यो यो ठाउँमा चाहिँ यो जोनमा चाहिँ होइन सपोर्ट लिन सक्यो भने चाहिँ हामीले चाहिँ मार्केट देख्न सकिने भनेको चाहिँ कहाँसम्म देखिन्छ भने मैले तपाईँलाई कोरेर देखाउँछु। यसको चाहिँ भनेको चाहिँ कहाँनिरसम्म हुनसक्छ भने यदि होइन यसको चाहिँ रेजिस्टेन्स लेभल चाहिँ माथिसम्म एक्चुली ट्राई गर्ने हो कि भने चाहिँ मार्केट ट्राई गर्छ भने चाहिँ यसको कहाँनिर हुन्छ भने साथीले यहाँ चाहिँ यहाँनिरसम्म एक्चुली चाहिँ यहाँनिरसम्म हुन्छ होइन, यहाँनिरसम्म आउँछ हामीले चाहिँ मैले चाहिँ ताकि कहाँसम्म राखेको छु भने मेरो चाहिँ होइन मैले चाहिँ कहाँसम्म राखेको छु भने चाहिँ यसको चाहिँ 2750 होइन, यसलाई 2750 राखौँ, यसलाई चेन्ज गरिदिउँ कलर कलर यसलाई कालो राखौँ। ओके, 2750 किन भन्दाखेरि चाहिँ यो जान सक्ने चाहिँ 2800 एकचोटि रिट्रेस गर्न सक्छ होइन, माथि चाहिँ एकचोटि रेजिस्टेन्स लेभललाई चेक गर्न सक्छ कति चाहिँ उठ्न सक्छ भन्ने कुरा होइन। र सामान्यतया हेर्दाखेरि चाहिँ यति देखिन्छ, र यदि चाहिँ होइन भोलिको मार्केटले चाहिँ भोलिको यो मार्केटले चाहिँ होइन यसरी माथि मार्केट गएर अब होइन भोलिको म के भन्छु भने यो मार्केट हेर्दा के हुनसक्छ भन्ने कुरा चाहिँ होइन, यदि चाहिँ भोलि यहाँ चाहिँ क्यान्डल र क्यान्डल चाहिँ होइन यदि रातो बन्यो भने यसरी रातो बनेर होइन यसको चाहिँ हल्का माथि अनि यसको चाहिँ रातो बन्यो भने यसरी रातो बन्यो भने चाहिँ साथीहरू यहाँ चाहिँ होइन क्यान्डल चाहिँ होइन माथिको चाहिँ विक बनाएर तलको पनि विक बनाएर माथिको यसरी बन्यो भने चाहिँ होइन पर्सिसम्म चाहिँ 750 के अरे 2750 चाहिँ पुग्न सक्छ। र यदि चाहिँ होइन यदि 2650 नै यो मार्केट फर्क्यो भने चाहिँ होइन फर्क्यो भने चाहिँ एकचोटि 2500 2550 एकचोटि रिट्रेस गऱ्यो भने साथीहरू यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ होइन रिट्रेस भइहाले पनि होइन जस्तो कि समय साइडवाइज जान देख्न सक्छ। र अहिलेको यसो यो मार्केट हेर्दाखेरि चाहिँ होइन यसो कहाँनिर जान सक्छ जस्तो लाग्छ भने मलाई चाहिँ यो 2750 चाहिँ एकचोटि जान्छ होला होइन, मेरो चाहिँ ताकि 2750 हो यहाँबाट निस्किहाल्ने होइन हामी चाहिँ। र यसको चाहिँ यतिसम्म यहाँ 2800 गएर होइन यदि आउँदाखेरि चाहिँ यसले मार्केट करेक्सन यदि यसले चाहिँ के भन्छ मार्केटले यसलाई सपोर्ट लिन खोज्यो भने चाहिँ होइन यहाँनिरसम्म चाहिँ 2550-2600 बिचमा चाहिँ होइन यदि मार्केटले चाहिँ सपोर्ट लियो भने अनि हामी चाहिँ फेरि पनि 2700 अब जस्तै 2750 निस्किएको हामी चाहिँ फेरि पनि इन्भेस्ट गर्ने कोसिस चाहिँ गर्नेछौँ। मैले त्यसो भन्दै मेरो चाहिँ स्ट्राटेजी यही रहेको छ होइन, यसरी भन्न सकिन्छ होइन। र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यो हामीले सबै हेर्दाखेरि चाहिँ
जस्तो यो यहाँ कहाँबाट फर्किएको छ भनेको चाहिँ देख्छौँ हुनु साथै यहाँ चाहिँ हामीले चाहिँ यो मार्केटलाई यदि फलोअप गर्ने भने चाहिँ हजुर पहिलाको जुन हाम्रो सपोर्ट जोन थियो होइन यहीँनिरबाट चाहिँ आएको फर्किएको देखिन्छ होइन र अहिलेलाई यसलाई हामीले चाहिँ होइन यो चाहिँ माथि नै जान्छ भन्ने कुरो चाहिँ होइन भन्न सक्दैन किनभने यो चाहिँ ट्रेन्ड कस्तो देखिन्छ भने होइन यसरी तल आयो होइन माथि अलिक आयो त्यसपछि तल आयो यसरी आइरहेको छ यसरी आउन सक्ने चाहिँ सम्भावना देखिन्छ र अहिलेको जुन न्युजहरू मार्केटहरू हेर्दाखेरि चाहिँ यो चाहिँ अब यसरी आउँदैन हो कि जस्तो लाग्छ किनभने सायद एकचोटि 27 गएर यसरी गएर होइन यसरी जान सक्ने चाहिँ देख्छौँ अहिले मेरो चाहिँ यो पर्सनल चाहिँ टेक्निकल के भन्छ यो कुरा हो होइन मार्केटमा चाहिँ तपाईँले टेक्निकल हेरिसकेपछि चाहिँ आफैले पनि एकचोटि चेक गर्न सक्नुहुन्छ यसको चाहिँ यसरी भने होइन मैले चाहिँ र हामीले चाहिँ अब यसलाई चाहिँ अब इन्डिकेटरहरू लगायो भने चाहिँ होइन हामीले त्यस्तै देखिन सक्छौँ सायद यसमा फेरि लगायो हेरौँ जस्तो एमएससिडी होइन एमएससिडी लगाउँ इन्डिकेटरमा एमएससिडी हजुर एमएससिडी हेर्दाखेरि चाहिँ यो चाहिँ मार्केट अब मोमेन्टममाथि जान खोजेको जस्तो देखिन्छ होइन यहाँबाट यसो हेर्दाखेरि चाहिँ र यसले चाहिँ क्रसओभर देखिसकेछ भनेपछि मार्केट चाहिँ पोजिटिभ देखिन्छ यही कारणले पनि पोजिटिभ देखिन सक्छ होइन र अर्को भनेको चाहिँ हामीले आरएसआई हो आरएसआई होइन एउटा चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स छ भने एउटा सर्कास्टिक छ हजुर यिनीहरूले पनि अब चाहिँ मोमेन्टममाथि नै गएको चाहिँ देखिन्छ होइन यसो हेर्दाखेरि चाहिँ यसको चाहिँ हामीले आरएसआईबाट हेरौँ होइन र अर्को भनेको चाहिँ हामीले बुलेन्जर ब्यान्डबाट हेर्ने हो त्यसपछि चाहिँ हामीले केबाट हेर्छौँ भने बुलिन्जेल बेन्डपछि चाहिँ लाइक मुभिङ एभरेज हेरौँ होइन अब 3-4 लगायो हेरौँ मुभिङ एभरेज पनि हजुर बुलिन्जेल बेन्ड हेर्दाखेरि चाहिँ होइन मैले अस्ति नै तपाईँलाई भनेको थियो होइन यसमा हेर्दाखेरि यहाँनिर चाहिँ यदि सपोर्ट जोन देखायो भने यसको चाहिँ 750 हजुर यसले बुलिन्जेल बेन्ड हेर्दाखेरि चाहिँ हजुर 750 नै टार्गेट देखिन्छ होइन यसको चाहिँ टार्गेट त्यति भन्दाखेरि पनि होइन मैले चाहिँ टार्गेट 8 खासमा यो जान सक्ने भनेको चाहिँ होइन मार्केट चाहिँ 2800 हो होइन यदि 2800 चाहिँ टार्गेट हो भने चाहिँ हामी मैले चाहिँ निस्किने प्लान चाहिँ कहाँ बनाएको छ 2650 यसरी 2750 बनाएको छ है मैले चाहिँ यसरी बनाएको छु बुलिन्जेल बेन्ड हेर्दाखेरि पनि यसरी हामीले देख्न सक्छौँ ओके यो त हामीले यिनीहरू यो इन्डिकेटरहरू देखायो होइन भोलि पनि हेर्ने हो भने चाहिँ हामीले हजुर हजुर लगातार 3-4 दिनदेखि हामीले हेर्ने भने चाहिँ होइन 2 बिलियन त्यस्तो उयसबाट चाहिँ हामीले सिधै देख्न सक्छौँ 5 बिलियन 4 बिलियन होइन यस्तै आजको पनि मार्केट लेटेस्ट हेर्ने भने 5.173 बिलियन चाहिँ आएको छ भने चाहिँ एकदम राम्रो ठाउँमा यो देखिन सकिन्छ र हामीले अर्को हेर्ने भनेको चाहिँ मुभिङ एभरेज हो जस्तो 200 मुभिङ एभरेज हेर्ने भने चाहिँ हामीले कहाँ देख्न सक्छौँ भने यसको चाहिँ हजुर मैले चाहिँ जहाँनिरसम्म चाहिँ यो जान सक्छौँ भने चाहिँ त्यहीँनिरसम्म चाहिँ यसको चाहिँ देखिन्छ मैले यो कारणले भनेको होइन कि मैले भन्नुको कारण चाहिँ यो पनि हो एउटा चाहिँ होइन यहाँनिरसम्म चाहिँ यो एकदमै ठुलो रेजिस्टेन्स लेभल हुनसक्छ यदि यो जोनलाई तोड्यो भने चाहिँ 2800 पुग्यो भने चाहिँ यसको फेरि सपोर्ट चाहिँ एकदमै स्ट्रङ हुनसक्छ यो चाहिँ मैले भनिदिएको र अर्को हामीले हेर्ने भने चाहिँ 100 डेजको हेर्ने भने कहाँ छ भन्ने कुरा चाहिँ हजुर 100 डेजको हेर्ने भने चाहिँ हजुर हजुर यो दुइटैकै ठाउँमा छ होइन र 50 यसलाई चाहिँ क्लोज गरिदिउँ भने 20 हेरौँ 20 डेजको मुभिङ एभरेज हेर्ने भने चाहिँ कहाँनिर छ मोमेन्टम भन्ने कुरा हामीले देख्न सकिन्छ भनेपछि हजुर यसको चाहिँ मोमेन्टम डाउन थियो अब चाहिँ फर्किनै सक्ने सम्भावना देखिन्छ यसको पनि होइन त्यही भएर मैले यसमा भनिदिएको होइन र अहिले चाहिँ हामीले यो यसलाई बन्द गरिदिउँ होइन 200 डेजको मुभिङ एभरेजलाई चाहिँ हामीले राख्दाखेरि चाहिँ होइन यहाँनिर चाहिँ यसको चाहिँ कहीँ रिलेसन देख्दैन भने चाहिँ डाउनमा गइसकेको देखिन्छ भने अहिले तपाईँ चाहिँ 2 डेजकोमा चेन्ज गर्नुभयो भने एकदमै सपोर्ट जोन जहाँबाट यहाँ मार्केट फर्क्यो त्यहाँबाट चाहिँ आएको देखिन्छ भनेपछि मार्केट चाहिँ यसको चाहिँ अब आउन सक्ने भनेको चाहिँ 2750 हो होइन त्यसपछि भनेको चाहिँ केही समय तल आए पनि मार्केट चाहिँ साइडवेज गएर बुलिस नै हुने देखिन्छ यसरी मैले भन्दै यसको साथी तपाईँहरूले मान्नुपर्छ भन्ने पनि छैन होइन आफ्नो पैसा लगानी गर्दाखेरि तपाईँ आफूले एकचोटि पनि चेक गर्नु होला
कोही त्यस्तो जान्ने मान्छेहरू छ भने सोद्धा पनि हुन्छ होइन, फन्डामेन्टल भन्ने कुरा टेक्निकल हेर्नेहरूले कसैले हेर्छ होला होइन, हेर्दाखेरि एकदम राम्रो, हेरेन भने पनि केही छैन, टेक्निकल गर्दा एकदम राम्रो हुन्छ। ओके, यो त हामीले नेप्सीको भयो होइन, अर्को भनेको चाहिँ हामीले सब इन्डेक्सहरूको हेर्छौँ। सब इन्डेक्सहरूको हेर्दाखेरि चाहिँ कहाँबाट हेर्ने भने हामीले चाहिँ होइन, सब इन्डेक्स भन्दाखेरि पनि होइन, पहिला हामी चाहिँ के गर्छौँ नोबेलको हेर्छौँ होइन, नोबेल ब्याङ्क गएर मैले अघि नै भनेको थिएँ नोबेलको हेरौँ, नोबेल ब्याङ्कको चाहिँ बुक क्लोज लास्ट डे चाहिँ December 30 जस्तो लाग्यो मलाई एक्चुली होइन, मैले त्यस्तो लाग्यो, मैले चेक गराएको छैन यसको होइन, हिजो कहिले न्युज हेरेँ अरे डिसेम्बर हजुर, यसको चाहिँ December 30 जस्तो लागेको थिएन बुक क्लोज डेट चाहिँ होइन, त्यसको इन्भेस्टमेन्ट भनेपछि December 31 रहेछ भनेको 31 तारिकमा चाहिँ यसको सम्म चाहिँ यसको रहेछ बुक क्लोज, तपाईँले चाहिँ December 31 चाहिँ तपाईँले किन्नुभयो भने यसको चाहिँ 38% चाहिँ बोनस प्लस क्यास चाहिँ पाउन सक्नुहुन्छ, त्यो चाहिँ छ होइन, त्यही भएर मार्केटमा यसको हेर्ने भने चाहिँ आजको मार्केट हेर्ने भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदम ठुलो भोलम आएको छ होइन, कतिको आएको छ भने 2,00,000 लगभग 2,10,000 चाहिँ भोलम आएको छ होइन, यसै हेर्न सकिन्छ। यसको मार्केट हेर्दाखेरि चाहिँ यो घट्नेवाला त खासै देखिँदैन होइन, र यदिको चाहिँ यो भोलम भोलिको चाहिँ आज चाहिँ एकचोटि ट्रेस गरेको छ यसले 1550 ट्रेस गरेको छ होइन, भोलि चाहिँ 1550 माथि नै ट्रेस एकचोटि चाहिँ अहिले चाहिँ क्लोज गर्छ भने यसको चाहिँ टार्गेट भनेको चाहिँ साथीहरू 1750 पुग्न सक्छ होइन, त्यसपछि चाहिँ यसको एड प्राइस एडजस्ट भएपछि आउने भनेको चाहिँ होइन, त्यस्तै 8-9 बिच कतिमा आउँछ त्यो थाहा भएन होइन, त्यो चाहिँ एकचोटि क्यालकुलेसन गर्नुपर्छ, त्यतिसम्म आउन सक्छ यसको चाहिँ एल्टिभेल इन्भेस्ट गर्नुभयो भने, लङ टर्मको लागि इन्भेस्ट गर्नुभयो भने एकदम राम्रो ठाउँमा छ यसको चाहिँ, त्यही हो मैले भनिदिएको चाहिँ भोलि यदि यसको चाहिँ 1550 चाहिँ लाइक क्लोज दियो भने होइन, माथि नै क्लोज दियो भने यसको चाहिँ टार्गेट 1650 हुन्छ, त्यसपछि भने 31 चाहिँ यसको एडजस्ट भएपछि आउने भनेको एकदम राम्रो ठाउँमा आउने, सबैतिर आउने के भन्छ सबैले किन्ने ठाउँमा आउँछ होइन, किनभने सस्तो भएपछि किन्छ, त्यही भएर तपाईँले जति सक्दो किन्दा चाहिँ हुने देखिन्छ होइन, पछि भनेको कुरा चाहिँ यो मार्केट बुल मार्केटमा नै छ यो चाहिँ अघि बढ्ने भने यसकै त्यस्तै 2000 चाहिँ पुग्न सक्ने सम्भावना देख्छु। ओके, मैले बनाएको चाहिँ ठाउँमा चाहिँ यसको चाहिँ 1670 हो यसपालिको होइन, त्यसपछि चाहिँ यसको चाहिँ आउन सक्यो यो एडजस्ट भएपछि तल नै आउँछ होइन, त्यसपछि टार्गेट भनेको 1220 हो, त्यसपछि 1300 त्यसपछि चाहिँ हाम्रो चाहिँ लगभग 2000 चाहिँ टार्गेट हुनसक्छ यसको चाहिँ, यसको चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्दा हुन्छ। यो मार्केट चाहिँ होइन, नोबेल ब्याङ्कको चाहिँ जति न्युज जस्तो जेसुकै आए पनि यो चाहिँ खासै मुभ हुँदैन होइन, यो चाहिँ न्युजले मुभ हुँदैन, यो चाहिँ फन्डामेन्टलले चाहिँ चल्ने मा के अरे स्टक नै हो यो चाहिँ, किनभने लामो धेरै लामोसम्मदेखि चाहिँ यसले बोनस र डिभिडेन्ड एकदम राम्रो भएपछि यो लङ टर्म इन्भेस्टरको लागि चाहिँ एकदम ठुलो अपर्च्युनिटी र राम्रो ठाउँमा देखिन्छ। ओके, यसको चाहिँ यति भन्दै किन्नु मन लागेको छैन, किन्नु छ तिन चार महिना तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने एकदम राम्रो ठाउँमा छ, प्राइस एडजस्ट भएपछि झन् तपाईँले एकदम चाहिँ क्यापिटल गेन पनि एकदमै के भन्छ यो गेन गर्ने मौकामा हुन्छ, 3-4 महिना चाहिँ तपाईँले पर्खिनुपर्ने हुन्छ। ओके, नोबेल ब्याङ्कको भन्दै होइन, अनि त्यसपछि हेर्ने भनेको चाहिँ हामीले शिवमको पनि एकदमै ठुलो ठुलो आइरहेको छ होइन, मैले शिवमको अस्ति पनि हेरेको थिएँ, र यसको चाहिँ शिवमको लागि चाहिँ तपाईँले ट्रेड गर्नको लागि चाहिँ अहिले चाहिँ के मैले के देख्छु भने साथीहरू यसको लागि चाहिँ होइन, शिवमको चाहिँ एकदमै लास्ट राउन्डमा आएर यो चाहिँ ठोकेर गएको छ भनेपछि यसको चाहिँ अब तपाईँ इन्भेस्ट गर्ने भनेको यहाँनिर नै होइन, यदि एकचोटि रिट्रेस गर्ने यहाँनिरसम्म आउन सक्छ होइन, 1200 कतिसम्म आउन सक्छ, र अहिलेको यो हेर्दाखेरि आउन सक्ने सम्भावना त्यति देख्दिनँ होइन, र यसको टार्गेट भनेको चाहिँ तपाईँले 3-4 महिना राख्नुभयो भने होइन, यसको टार्गेट चाहिँ 1600 होइन, 1600 भन्दा नि माथि जान्छ यो मार्केट चाहिँ, म ग्यारेन्टी जस्तै भन्न सक्छु होइन, यदि मार्केट बुल मार्केट गर्नु हो भने चाहिँ 2000 मात्रै जान सक्छ,
र अहिलेको चाहिँ एकदमै बेस्ट ठाउँमा छ, तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने होइन, एकदमै राम्रो ठाउँमा छ। त्यही हो, तपाईँले चाहिँ यो चाहिँ पहिला जुन 3-4 महिना अघि जस्तै 1-2 हप्ता लागि टुर गर्ने ठाउँमा चाहिँ छैन, किनभने यो चाहिँ अलि लङ टर्मको लागि राख्दाखेरि चाहिँ मार्केट जब चाहिँ साइड वाइजमा गएर बिस्तारै अघि बढ्ने देखिन्छ, त्यही भएर भनिदिएको। ओके, अहिले तपाईँले लिने अहिले चाहिँ तपाईँ हल्का वेट गर्नुहोस् होइन, 2 हप्तासम्म। यो चाहिँ किनभने 3-4 दिनको भुलामा चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर यसो रिट्रेस गर्न सक्छ होइन, 1300 र 1200 बिचमा। त्यसपछि रिट्रेस भइसकेपछि फेरि तपाईँले लिँदा चाहिँ एकदम राम्रो ठाउँमा देखिन्छ। ओके, यसको पनि भने होइन, एनसिएलको हेर, एनटिसीको हेरौँ। एनटिसीको साथीहरू मैले पहिला पनि गराएको थिएँ यसको सायद होइन। एनटिसीको चाहिँ मैले हेर्दाखेरि चाहिँ मागे हेर्दाखेरि के देखिन्छ भने साथीहरू, यसमा चाहिँ एनटिसीको किनभने यो अहिलेको मार्केटलाई हेर्ने भने तपाईँले चाहिँ फर्स्ट चाहिँ हाम्रो सपोर्ट चाहिँ यहाँ देखिन्छ, सेकेन्ड भनेको चाहिँ हामीले यहाँ देखिन्छ होइन, यहाँनिर देखिन्छ भने, र अर्को चाहिँ भनेको चाहिँ अब चाहिँ सामान्य होइन, सामान्य चाहिँ यसले रिट्रेस गर्न सक्छ यहाँतिर चाहिँ, यहाँनिर रिट्रेस गर्न सक्छ होइन, यदि यहाँनिर चाहिँ यसले यहाँबाट चाहिँ मार्केट 1320 चाहिँ मार्केट होइन, 1320 मार्केट तल आएन भने चाहिँ यसको चाहिँ टार्गेट कति हुन्छ भने साथीहरू, यसमा चाहिँ धेरै त भन्न सकिँदैन, लगभग यो चाहिँ 1500 कट छ क्या साथीहरू, यो चाहिँ ग्यारेन्टी हो होइन, यो 1500 र 2000 नभन होइन, 1600 र 1500 बिचमा चाहिँ यो 2-3 महिनामा कट्छ जस्तो लाग्छ होइन। इन्भेस्ट गर्ने ठाउँ भनेको नै यहीँनिर छ तपाईँलाई चाहिँ, हजुर एकदमै राम्रो ठाउँमा छ यसको मुभिङ एभरेजहरू हेर्दाखेरि पनि, र यसको चाहिँ अहिलेको उयोहरू इन्डिकेटर लगाएर हेरौँ रहेछ है, हजुर यसमा सामान्य खासै मोमेन्टम त्यति राम्रो देखे नदेखे पनि यसको चाहिँ यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ मोमेन्टम आउन लागेको जस्तो देखिन्छ यो चाहिँ, हजुर मार्केट हेर्दाखेरि चाहिँ होइन, हजुर एमएसिडी हेरौँ यसको एक्चुली, एमएसिडी हेर्दाखेरि हजुर अब यसको चाहिँ हल्का यो चाहिँ क्रस ओभर आउनु लागेको छ होइन, हजुर टार्गेट भनेको नै यसको अब क्रस ओभर आउनु लागिसकेपछि मार्केट चाहिँ अघि, यसको इन्डिकेटर चाहिँ भनेको होइन, यो चाहिँ हल्का यसको यो मोमेन्टम के अरे इन्डिकेटर देखाउने हो, तर पनि यसको मार्केट हेर्दाखेरि एकदम राम्रो ठाउँमा छ। तपाईँले चाहिँ अहिले चाहिँ म ट्रेड गर्ने ठाउँमा छैन भन्छ होइन, तपाईँले 1-2 महिनालाई कुर्नुहुन्छ भने चाहिँ तपाईँले मजाले इन्भेस्ट गर्दा हुन्छ, त्यसपछि चाहिँ क्यापिटल गेन एकदम राम्रो हुने देखिन्छ। यसको यति भन्दै आज चाहिँ म यति गरेँ होइन, भिडियोले नाम भयो। ओके साथीहरू, आजलाई यति नै होइन, अर्को आउने भिडियोमा चाहिँ म अलि डिटेलमा भन्नेछु होइन यो स्टकहरूको बारेमा। ओके आजलाई यति नै साथीहरू, मैले अघि भनेको थिएँ होइन त्यो के भन्छ यो के अरे सेक्टरको हेर्ने भनेको थिएँ, तर बिर्सिज म गरिदिइहाल्छु यसको विषयले एक्चुली सर हेरिदिइहाल्छु, हाइड्रोको हेरौँ हाइड्रो के हुँदैछ, हाइड्रो ओके गाइस, हाइड्रो होइन, हाइड्रोलाई तपाईँले 1-2 दिन पर्खि, यो 1 हप्ता पर्खिनु होला, यो चाहिँ मार्केट एकदमै रेजिस्टेन्स लेभलमा छ होइन, यो सपोर्ट जोनमा आउनु लागेको छ होइन, यसलाई केही समय पर्खिनु होला, यसको यति भन्थेँ। अनि डेभलपमेन्ट ब्याङ्कको हेरौँ, हाइड्रो बढ्छ है, बढ्छ मजाले बढ्छ हाइड्रो चाहिँ, हजुर डेभलपमेन्ट ब्याङ्क होइन, तपाईँले एकदम सुक्को लगाउनु भएको छैन भने अब चाहिँ तपाईँले अब खोजेर भने लगाउँदा हुन्छ होइन, मैले चाहिँ भन्दै सर्टकटमा फाइनेन्स, हजुर फाइनेन्स हेरौँ, हजुर फाइनेन्स पनि एकदमै राम्रो छ, तपाईँले लगानी गर्ने हुने ठाउँमा छ, माइक्रो फाइनेन्स हेरौँ के भइरहेछ माग्यो, हजुर यसको पनि एकदमै राम्रो मोमेन्टम छ, तर 1-2 दिन यसको चाहिँ पर्खिनु होला, किनभने यो मोमेन्टम एकदम अगाडि आइसकेको छ होइन, तपाईँले चाहिँ अब जोसमा जाँदाखेरि होइन
होस् वुमेन्स भन्छ यो होला। ओके, कमर्सियल ब्याङ्कहरू भनेको चाहिँ यो खासै यो ट्रेड गर्ने त्यो होइन होइन साथीहरू। अब तपाईँहरूले चाहिँ बोनस सोनसको लागि लिनु भइसक्यो होइन, बोनसहरू आइसक्यो भने चाहिँ त्यहाँबाट निस्केर जता क्यापिटल गेन हुन्छ त्यतातिर आइदा आउँदा हुन्छ। यो यसो मार्केट बढ्ने बेलामा तपाईँले त्यताबाट निस्केर झाएर डेभलपमेन्ट ब्याङ्कबाट निस्केर पनि यताबाट भेटिन्छ होइन, त्यही भन्न चाहन्छु। ओके, आजलाई यति नै, भिडियो हेरिदिनुमा धन्यवाद।